सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नु पर्छ है। मतलब म च्यालेन्ज गर्छु नि अहिले यहाँ 5 नम्बर 5 नम्बर च्यालेन्ज गर्नै पर्दैन च्यालेन्ज गर्ने चाहिँ अडोले बाहिर निकाल्छ अडोले बाहिर निकाल्छ है च्यालेन्ज गर्ने के त्यो च्यालेन्ज गर्नु पर्छ। पौडी भन्दा घडी सकाए पैसा के हुन्छ पछि कम होला मुद्दा गाइमेन नचिन्दिनु पनि त उसको त दोष होइन जातेको दोष पनि गेटबाट छुने पुग्ने सजायमा एक वर्ष छुनेपछि एघार वर्ष त उनी सिटीमा लामो अवधि जेलमा राख्ने भनेको चाहिँ फेरि पनि राज्यकै भार बढाउने कुरा हो। वास्तवमै आज हामी गौण रूपमै छलफलमा प्रवेश गरेका छौँ। अब हामी दफावार छलफलबाट अहिले हामी अगाडि बढेका छौँ र यसलाई भाषा मिलाउनका लागि हामीले एउटा मान्य हृदयराम थानी, रघुजी पन्त, हितराज पाण्डे, राजेन्द्र पाण्डे, त्यसपछिबाट आएर बुद्धिमान तामाङ, अशोक राई, चन्दा अधिकारी लगायतको एउटा समिति पनि, चन्दा कार्की अधिकारी, चन्दा कार्की भण्डारी, यहाँ चाहिँ अलिकति चन्दा कहिले चौधरी हुने कहिले भण्डारी हुने यसले अलिक मिस्टेक भयो, चन्दा कार्कीज्यू लगायत अनि राजेन्द्र पाण्डे, सर्वेन्द्र शुक्ला, अशोक राई, प्रकाश अधिकारी यति रहेको सबै बसेर एउटा यसलाई अलि मेहनतन रूपमा छलफल गरेर अगाडि बढाउने हामी अगाडि बढ्छौँ र यसलाई हामी बारम्बार छलफलमा लान्छौँ र अब हामी दुई तिनवटा मिटिङ गरिसकेपछि यसलाई हामी बिस्तारी न्यारो डाउन गर्दै यसलाई सक्ने लाइनमा जान्छौँ। त्यसपछि हामीले सुरुवात गरेको कर्मचारी निजामती ऐनको बारेमा पनि हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ। आज चाहिँ मान्य सदस्यहरू सबै बैठकमा पालिदिनु भएको मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सचिवज्यूहरू, समितिका कर्मचारी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरे अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको जानकारी गराउँछु। यसमा महत्त्वपूर्ण हुँदाखेरि यस्ता कुराहरू आएपछि अख्तियारसँग बहुत धेरै एकदमै धेरै छ कि अख्तियारसँग कोर्डिनेट गरेर अनि अख्तियारले त्यसरी पैसाको व्यवस्था गरिदिने हुन्थ्यो उसको पैसा हुँदैन थियो त्यो पहिल्यै पढाइन्थ्यो त्यसरी स्टिङ अपरेसन हुन्थ्यो मसँग धेरै थियो त्यसले दिने छोडियो त्यस कारण मैले यो बारेमा बोलेको कारण थियो भने तर त्यो अहिले नमुने भनेपछि त अलि हक अहिले त स्टिङ अपरेसन तपाईँले कानुन बनाएर गर भन्यो अदालतले के हो मैले बुझेको भने त्यो कोर्ट पुगिसकेपछि सुप्रिम कोर्टले के भन्यो भने त्यो स्टिङ अपरेसनलाई कानुन बनाएर कानुनको अभाव देखायो किनभने यो अन्डर कभर त्यसको अलग्गै संशोधन तल आउँछ त्यसो भएको हो जति गर्छ भने पनि हिजोको लागि गरौँ अख्तियारमा गएर उसले लिएर जान्छ भने त्यसलाई चाहिँ राखौँ कहाँ राख्यो त्यो मैले छ भन्ने अब एउटा प्रिपरेसन कन्डिसन राइट कुनै क्राइमले चारवटै प्रिपरेसन एटेम्प्ट त्यसरी जानेको एटेम्प्ट कमिसन अनि चाहिँ त कुनै क्राइमले चार पाँचवटै स्टेप पुरा गर्नु पर्यो र अनि तपाईँ क्राइम भन्नुहुन्छ कसैलाई तपाईँले प्रिपरेसनमै क्राइम भन्नुहुन्छ हाम्रो चाहिँ त के अरे फौजदारीले संहिता जस्तो डाकालाई चाहिँ त क्राइम इन प्रिपरेसनमै मान्छ नि होइन तर चोरीलाई यु हेभ टु कमिट भने जस्तो छ नि त्यस कारण यसलाई प्रिपरेसन चाहिँ क्राइम हो कि होइन भनेर हेर्नुभयो भने प्राइभेट कम्पनी कर्मचारी सञ्चय कोषबाट पैसा लगानी भएको प्राइभेट कम्पनी छ परेको परेन बस त्यही मैले भन्न खोजेको त्यही म फेरि फेरि निवेदन गर्छु तिनवटा पर्सपेक्टिभबाट यसलाई हेरौँ स्वामित्व अनुदान र स्तर त्यो होटेलमा मैले चाहिँ मैले आफूले नेगोसिएसन गरेँ सुन्नुहोस् त मैले नेगोसिएसन गरेँ सर्टिङ ब्याज त्यसको अवस्था सबै कसको लगानी मैले मेरो विचारमा सिद्धान्त सरकारको इनिसिएसन बिना सन्चय कसको लगानी त्यसरी गएको छ त्यसैले उहाँले भने माने रिजन सरकारहरू मलाई चाहिँ मेरो जिज्ञासा के भने सरकारले जस्तो वायु सेवा निगमले सरकारी लोन गएको छ
सरकार दिनु लागि हो हो ग्यारेन्टी नै सरकार ग्यारेन्टी बस्ने मात्रै गर्छ त्यसैले प्रत्येक उसको लगानी अथवा नागरिक लोक उसको लगानी भनेको चाहिँ कि त सरकारले जिम्मा लिएर गएको छ भने त्यसरी गएको छ सरकारको सरकारले जिम्मा लिएर आउनुपर्छ मेरो कुरा के चाहिँ आउनुभयो भने जस्तो मैले प्राइभेट होटल खोलेँ तर मैले त नेपाल ब्याङ्क पनि सरकारको लगानी त छ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ भोलि त मेरो सर्कमा चाहिँ नेपाल ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट जोडिने मेरो होटल डुब्यो अथवा सडकको नै डुब्यो भने पनि त्यसमा अख्तियारले सामेल गर्दैन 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 युएनले पहिला क्लियर भयो हामी कर्मचारी पनि सबै सक्दै छौँ भने न्यु खोजेका कर्मचारी हो भने यसैलाई आधा घन्टा दुःख दिइहाल्छ यो त प्राइभेटली चलेकाहरूलाई छुन सक्दैन भन्ने खालको यहाँ भन्नु पऱ्यो सरकारी लगानीमा चलेको मेडिकल कलेज सरकारी लगानीमा चलेको मेडिकल कलेज अस्पताल भन्नु पऱ्यो ब्याङ्क मेडिकल कलेज र भन्दाखेरि त सबै मेडिकललाई देखाउँछ नि त काहीँ स्वामित्व सरकारको स्वामित्व भएको मेडिकल नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी टोकेको भने सोद्धाखेरि त सरकारले कुनै कलेज विशेष कुनै संस्था विशेष हेर्दैन नि एउटा क्याटागोरी तोक्नु पऱ्यो नि त आधार त तोक्नु पऱ्यो नि सबैलाई सबै मुक्त हुने स्थिति आउँछ सरकारले के हुन्छ शङ्का हुने ठाउँ किन राख्ने हो होइन विवादास्पद र शङ्का हुने ठाउँ त नराख्नु भन्ने प्रक्रिया भयो अस्पतालमा प्रकाशित गर्ने त प्रक्रिया भयो भइहाल्यो होइन यसमा के भने अब निजीलाई सम्पत्तिको हक हाम्रो संविधानले भने निजी प्रपर्टीलाई सुरक्षित राख्ने जस्तो उहाँले उठाउनुभयो जुन निजी मेडिकल कलेज त्यस्तो धेरै छ त्यो भएको हुनाले त्यसलाई पनि यसले प्रभाव नपारोस् जति हामीले भेग शब्दावलीहरू राख्छौँ लङ टर्ममा त्यति नै यो अल्झिँदै जान्छ र सुविवेकीय अधिकार जति बढी भयो त्यति नै भ्रष्टाचारको लागि त्यसले फिल्ड बनाउँछ त्यसैले त्यसमा चाहिँ हामी क्लियर हौँ त्यो त्यसलाई चाहिँ सम्पत्तिको हकलाई प्रहार हुने गरी केही पनि यहाँ नराखौँ जुन संविधानमा छ भन्ने मेरो आग्रह ब्याङ्क राख्यो मेडिकल कलेज राख्यो अब यहाँ समस्या कहाँनिर छ भने ब्याङ्क र मेडिकल कलेज सम्बन्धी अस्पताल यो एउटा त्यस्तै प्रकृतिका अन्य भनेर हामीले छुट्याइनौँ भने भोलि बिहान यसले यहाँ राखेको छ नौ नम्बरमा के भनेको छ नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशित प्रकाशन गरी सार्वजनिक संस्था भने तोकेको अन्य कुनै संस्था भनेर नौ नम्बरमा छुट्टा गर्छ भन्दाखेरि यो मेडिकल कलेज राखिदिउँ अस्पताल राखिदिउँ भन्दा प्राइभेट जाने भइगयो नि सरकारको जहाँ स्वामित्व छ जहाँ सरकारको लगानी भएको त्यो ठाउँमा आफ्नो किसिमको होला प्राइभेटली मेडिकल कलेज चलाएको छ त्यसलाई पनि हेर भनिदिने प्राइभेटली अस्पताल चलाएको छ त्यसलाई पनि हेर भनिदिने हामीले त्यसरी गरेर ब्याङ्क पनि आफूले चलाएको त्यसलाई पनि अख्तियार प्रवेश गराउन थाल्यौँ भने यो मुलुकमा लगानी कहाँ आउने हो कि भोलि कसले यहाँ लगानी गर्न सक्छ त्यो सबै विदेशी काम गर्ने काम पनि सबै विदेश धकल्ने काम नगरौँ यो स्पष्ट छ जो सार्वजनिक छ त्यसलाई सार्वजनिकमै राखौँ जो संस्था जो भन्छ प्राइभेट जो प्राइभेटलाई बेग्लै तरिकाले छोडेर अगाडि बढ्नुपर्छ भोलि यसलाई गोलमाल गर्दै गर्दै जाने सरकारले पछि बिठान गर्दाखेरि यी सार्वजनिक संस्थामा लेखेका कुरा ल्यायौँ हामीले के गर्यौँ तपाईँलाई बुझ्नु भएन अहिले बनाउँदा भने हामीलाई दोष नआउने भने यो अवस्था हुँदैन यो स्थानीय मेडिकल कलेज र यो के भनेपछि त्यसपछि गएर ब्याङ्कलाई प्राइभेट ब्याङ्क र मेडिकललाई बाहिर राख्ने उपाय खोजौँ स्पष्टका साथ अरू कुरामा सहमति गरेर जाँ अरू समस्या एकैछिन डिबेट गरौँ न त मेडिकल कलेज भन्दाखेरि तपाईँ के बुझ्नुभयो तपाईँले बुझ्नुभयो मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ तपाईँको मेरो भिन्नतामै समस्या फरकै समस्या यहाँ हो तपाईँको मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ मुख्य कुरा सरकारले हामीले यो विधेयकबाट बैङ्क
निजी मेडिकल कलेज अथवा निजी क्षेत्रको लगानीको कुरालाई पनि समाउनु पर्छ भन्ने हाम्रो मकसद हो नि, एक नम्बर क्लियर हो, निजी क्षेत्रलाई नै समाउनु पर्छ भन्ने हाम्रो मकसद हो भने यो सबै कुरा राखेर जाउँ, होइन भने यो बारेमा कन्फ्युजन हुने शब्द नराख्नु। म अलिकति स्पष्ट पार्नु है, मैले स्पष्ट पार्न सकेँ भन्दा है सजिलै ठ्याक्कै त्यो नाराडल हुँदै त्यहाँ आइपुग्नु भएको थियो, फेरि अन्त गयो जस्तो लाग्यो मलाई। यति मात्र मलाई भन्नु नि, यस्तै प्रकृतिका अन्य कोही सामाजिक संस्था भनिसकेपछि हामीले यति कुरा याद गरौँ कि त्यो कुन संस्था भन्ने कुरा रहेछ अरे, त्यो अनि त्यो पूर्ण वा आंशिक स्वामित्व गइसकेपछि ल मान्नुहोस् नागरिक लगानी कोषबाट इँटा भट्टामा गएर इँटा भट्टामा लगानी गयो अरे, अब त्यो इँटा भट्टामा लगानी लिँदाखेरिको त्यो लोन लिँदाखेरिको प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी भएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो, र अहिलेको निर्णय सबै हेर्ने भन्छ, त्यसको स्पष्ट छैन, त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, त्यो पर्ने देखिन्छ दुईको त अर्थ यस्तो दुईले पर्दैन, दुईको अर्थ त के हो भने भाषिक हिसाबले हेर्दाखेरि त्यसो भएर माथि भएको जस्तै नेपाल तहले लगानी गरेको पूर्ण वा आंशिक लगानी गरेको वा यस्तै प्रकृतिको भन्ने हो भने त्यो भाषा चाहिँ दुविधा नहुने गरी पुष्ट फुल्ने गरी यो समस्या चाहिँ रहिरहन्छ। सरकारी लगानीमा सङ्घ प्रदेश र स्थानीय तह भन्ने शब्द राखेर गर्दा त्यो त दुई नम्बर अभ्यास हो, दुई नम्बरले रिप्रेजेन्ट गर्छ, यसमा सरकारी लगानी भनेपछि तिनटै सरकार रिप्रेजेन्ट गर्छ, सरकारी लगानीमा स्थापित अलिकति मेडिकल कलेज थोरै अझै अलिकति निवेदन गर्नु, प्रकृतिका भन्ने ठाउँमा यस्तै प्रकृतिका भन्ने ठाउँमा यस्तै सरकारी चाहिँ लगानी भएका ठाउँमा भन्ने कुरा त्यो किस्ट मेडिकल कलेज भन्नुहोस् के भन्छु यहाँ मेडिकल भनेर हुँदैन, यसले चाहिँ भन्नु पर्यो भने यस्तै प्रकृतिका भनेको ठाउँमा नि प्रकृतिको भन्ने शब्दको ठाउँमा यस्तै सरकारी लगानी भएका यस्तै भन्नाले यस्तै सरकारी लगानी भन्नाले पूर्ण वा सरकारी लगानी अब लगानीको कुरो यहाँ कहीँ पनि आएको छैन, त्यो अब हामीले खोल्ने कि नखोल्ने त्यसको फेरि छैन, हामी यसमा छलफल गरिरहेको छौँ। एउटा त यो छलफललाई अलि सर्टकट कसरी गर्ने भन्ने बारेमा नि छलफल गरौँ, एउटा चाहिँ अघि नै कुराकानी आयो यो तिनवटा जुन हाम्रो आएको छ नि त्यो मध्येमा चाहिँ के कुराले सरकारलाई असिलो बनायो, जनतालाई के कुराले फाइदा गर्छ र यो संशोधन ल्याइएको हो भन्ने कुरामा प्रश्न बनाउनु पऱ्यो, हामीले प्रश्न त्यहाँ सोध्छौँ, संशोधन के कारणले लिएर आइयो, के कुराले सरकारलाई चाहिँ असिलो परेको थियो, त्यसले जनतालाई कसरी हुन्छ त्यो कुराको बारेमा अलिकति गरौँ भन्ने लाग्छ एउटा। अब अर्को मलाई चाहिँ यो आठ र नौमा यसैमा आठमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा बैङ्क प्रकारका बैङ्क भनेर लामो व्याख्या गरेको छ, नौ नम्बरमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ, यो चाहिँ के कारणले यो दुईवटा चाहिँ त्यहाँ त धेरै राखेको पनि छ फेरि के आयो, यस कारणले यसको के कारण हो अलिकति यो व्याख्या आउनु पऱ्यो भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो कानुनी विषयवस्तुको बारेमा जुन कुराकानी गर्दाखेरिमा चाहिँ हामी पहिले अलिक उसमा अलिक प्रष्ट हौँ अनि बल्ल ती शब्दहरूको बारेमा चाहिँ लैजाउँ भनेर भन्ने लाग्छ, म यति विषय राख्छु। त्यहाँको आन्तरिक गडबडीले गर्दा चाहिँ
मेरो पैसा रिटर्न म जस्तो धेरै बिमुखले पैसा रिटर्न गर्नु नसक्ने भने कतिजना दुरुस्त निकाल्ने कि सरकारले हेर्छ त्यसको अनि त्यसलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रण गरेर पब्लिक पैसा चाहिँ जोगाउनु पर्छ भन्नु अहिले सरकारीहरूको भएको चाहिँ नियम राम्रो भएन अब लगाउनु लगाएको छ सरकारीहरूको अब दुरुस्त निकालेर चाहिँ आएको आएछ होइन त्यो अनि त्यो पब्लिक पैसालाई चाहिँ अनि त्यो पब्लिक पैसा चाहिँ सरकारले दिन सक्छ सक्दैन नि अनि टाइममा सरकारले कारवाही गर्ने नियन्त्रण गरेन भने जेसुकै छोडेर छोडिने हो त पैसा बदमासी हुन्छ भनेर कुनै पनि सत्ता आउनै नदिन्छ होइन आउनै नदिनु होइन बाँधेर राखिन्छ कुनै पनि आउँदैन बाँधेर राख्ने कुरा हुँदै गयो यहाँ बाँधेर ढोकै बन्द गर्ने हो बाँधेर राख्ने कुरा कहाँ छ र पब्लिक त्यसरी छोड्नु मिल्दैन यो पब्लिक फन्डको कुरा मात्रै हो क्या पब्लिक फन्ड सरकारी फन्ड भन्ने पनि सरकारी फन्ड भन्ने पनि जनताले राजस्व तिरेको पैसा हो नि सरकार भोलि राजस्व तिरेको पैसा कुनै उसले लान्छ कुनै संस्थाले लान्छ र त्यसको मिसयुज हुन्छ भने त त्यसले किन छोड्नु यसमा भाषा मिलाउँला केही कुराहरू म तपाईँहरूलाई अनुरोध गर्छु एउटा यही यही विधेयकलाई भाषा मिलाउने सबै कुरामा यहाँ भएका सबैमा हृदय राम थानी रघुजी पन्त राजेन्द्र पाण्डे अशोक राई बुद्धिमान तमाङ त्यसपछिबाट हाम्रो हितराज पाण्डे अनि हाम्रो सर्वनाथ शुक्ला र ऊ रासोपाको चन्दा कार्की र हाम्रो अशोक राई सहितको एउटा कमिटी हुन्छ तपाईँहरू सबै यसलाई चाहिँ अझ विस्तृत रूपमा मिहीन रूपमा भोलि अन्तिम समयमा मिहीन रूपमा छलफल गरेर भाषा मिलाउने गरी तपाईँहरूले तयार गर्नुहोला अहिले हामी छलफलमा अगाडि बढौँ होइन समय लिएर त्यो गरौँला यो त सैद्धान्तिक रूप होइन हो यसलाई यो सैद्धान्तिक रूपमै हामी क्लियर भएनौँ कि निजी क्षेत्रलाई छुने कि नछुने त्यसमा पनि होइन तपाईँहरू यसमा म सभापतिको हैसियतलाई अहिले केही बोलिनँ तपाईँहरू यसमा तयार गर्नुहोस् अनि छलफल गरेर गरौँला हामी अहिले अरू कुरामा पढौँ यसमा हामी अगाडि बढ्नु होला होइन यो छलफल राम्रै भएको छ यसलाई अझ अझ मेन ढङ्गले छलफल गरेर निकुरमा पुर्याउन ल ल अरू उठाउँ ल अर्को एउटा सानो विषय चाहिँ तर नीति अहिले चाहिँ गभर्मेन्टको पैसा चलाउँछन् पब्लिकको पैसा चलाउँछन् भने त्यो त छोड्न सकिँदैन राष्ट्रमैको निर्माणकारी आफै गराएको सहकारीको पनि त नियमन गर्ने सहकारी बोर्ड त थियो नि सहकारी अनि त्यसमा त्यसरी ब्याङ्कहरू के हुन्छ भोलि के हुन्छ भन्दाखेरि मलाई त सरकार के लागेको छ भन्दाखेरि कतिपय प्राइभेट ब्याङ्कहरूको अहिले प्राइभेट ब्याङ्कहरू खोलिएको छन् होइन अब हाम्रो थाहा छैन अब यहाँ भनियो भने कतिजना त हाम्रै मान्य पनि प्रधान नेपाल सरकारले बाहिर बाहिर लगानी गर्नु सोचेको छैन हाम्रो कानुन विचार त छैन तर हाम्रा कतिपय पुँजीपतिहरूले बाहिर कुन पैसा लगाएर लगानी गरेका छन् यो ठाउँमा यहाँ होटल छन् यो ठाउँमा यहाँ कारखाना छ भन्ने कुरा त सबैलाई थाहा छ नि थाहा छ कि छैन तर हाम्रो नियमनकारी हामीले नियमन गर्न नसकेको कारणले तिनीहरू गएको त गएछ त्यति मात्र होइन कतिपय व्यापारीहरूको यहाँ व्यवसाय गरेपछि दुबईमा घर त पार्टी दिनको लागि दुबईमा घर पनि पैसा कहाँबाट घर केलाई चाहिँ हो प्राइभेट लगानीलाई प्राइभेट कम्पनीले ह्यारेस गरौँ भन्ने होइन तर प्राइभेट कम्पनी खोलेर चाहिँ गभर्मेन्टको पुँजी जनताको पुँजीलाई अपचलन गरिन्छ भने त्यसबारेमा हामी विचार गर्छौँ होइन राम्रो छलफल भएको छ मेरो केही टिप्पणी छैन समितिले जे निर्णय गर्ने हो समितिले गरेको निर्णय सरकारले बोक्छ मेरो छोटकरी टिप्पणी त्यही हो समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो खालि मैले मलाई दुई तिनवटा कुरामा मात्रै पहिला अघि नै मान्यजीहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पऱ्यो प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो भाषा लेख्ने कुरा कठिनाइ होइन यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ तर
अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने, तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन. अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि. जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने, कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्. यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस् प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला. पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ. हो अनि फेरि चाहिँ राष्ट्रिय सभाबाट बाह्रवटा बुँदा बनाएर यसलाई ल्याइयो. यसरी ल्याउँदा कतिपयको चाहिँ खास खास पोस्ट नै तोकिएको छ. यस्तो गर्दा यसलाई चाहिँ खास खास पोस्टलाई चाहिँ तोक्दा अरू कति नतोकेका पनि त धेरै पोस्टहरू होलान्. यो बारेमा म अलिकति प्रश्न बनाउन चाहिँ प्रश्न हुन चाहन्छु. जस्तै ठोस ठोस यो चाहिँ यो गर्ने मान्छे चाहिँ के अरे एउटा शब्दले जम्मैलाई भ्याउने गरेर शब्द आउँदाखेरिमा पो सजिलो हुन्थ्यो होला. यहाँ त अलि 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 शब्द त्यस्तो छ, त्यस्तो बारेमा चाहिँ के भएर यो केहीमा चाहिँ एकदम आएको हो, यसको बारे अलिकति म चाहिँ प्रश्न हुन चाहन्छु. त्यस्तो गर्दा जस्तो अब यहाँ हो भने जस्तै अरूहरू पनि हुन्छ नि, जस्तो कोही चाहिँ के अरे वनसँग सम्बन्धित होला, अब कोही चाहिँ सिँचाइसँग सम्बन्धित होला, कोही कृषिसँग सम्बन्धित होला, अथवा अरू अरू अन्ततिर पनि त होला. भ्रष्टाचार त चाहिँ खालि के अरे कन्स्ट्रक्सनमा मात्रै हुने त निर्माण मात्रै त हुने त होइन होला. यसकारणले यो जम्मैलाई चाहिँ ल्याउने कुरा के भएर आएको हो भन्ने विषयवस्तु मेरो चाहिँ अलिक जिज्ञासा हो. मतलब मैले बुझेको चाहिँ यस्तै प्रकृतिको सबैलाई समेत खालको एउटा वाक्य भएछ, धेरै सजिलो हुन्छ सबैलाई. प्रचलित कानुन कुरा गर्नु हुँदैन, एउटा कुरा तजबिजी अधिकार राख्नु हुँदैन, सकेसम्म ठोसै गर्नुपर्छ भने म कस्तो छु. धेरै बनाएपछि तजबिजी अधिकार राखिसकेपछि त्यसले बिग्रिन्छ एउटा कुरा. अर्को कुरा चाहिँ खालि हामीले ऐन बनाउँदाखेरिमा चाहिँ कुनै क्षेत्र चाहिँ छुटिहाल्छ कि भनिन्छ, यसो हेर्दा कहाँ कहाँ हो त सबभन्दा बढी अलि दुःख पाएको, असिलो भएको, बदमासी भएको भनेर हेर्दाखेरिमा ती क्षेत्रहरू पनि देखिन्छन्, त्यहीलाई कुनै छ कि भनेर मैले चाहिँ कुराकानी पर्ने अहिलेको परिस्थितिमा भनेर चाहिँ मेरो बस हो. त्यसमा मैले त संशोधन छ त्यो भएको हुनाले अलि राष्ट्रिय सभाले चाहिँ मूल ऐनभन्दा यसमा घटाएको छ कि किन होला भनेर यसमा चाहिँ छलफल गर्नुपर्छ होला. त्यो त्यस्तो अपराध गरेर देशलाई त्यसै कङ्गाल बनाइसकेका हुन्छ, तीमाथि अब उसलाई हामीले लामो अवधि जेलमा राख्ने भनेको चाहिँ फेरि पनि राज्यकै भार बढाउने कुरा हो. यो एङ्गलबाट पनि छलफल हुनुपर्छ कि भन्ने मैले निवेदन गर्दछु. छलफल होस्. एक पहिला छुने पुग्ने सजायमा एक वर्ष छुनेपछि एघार वर्ष त हुने स्थितिमा जेको सजाय छैन. अलिकति यो सचिवजीको नजिक ठिक हो, यसमा मैले अलिकति फरक हुन्छ फाइनेन्सियल क्राइम त्यसलाई अलिकति मध्यनजर राख्नुपर्छ. विश्वमा पैसा लिएको यस्तो छ, अलिकति हामीले छलफल गर्दैछौँ, हामीले ऐन बनाउँदाखेरि हामीले दीर्घकालीन रूपमा के असर परिरहेको छ र दुईवटा कुरा योभन्दा अगाडिको हाम्रो ऐनले चाहिँ के असर परेको थियो त त्यो बिचकोलाई चाहिँ पूर्ति गर्नको लागि हामीले यो विधेयकलाई चाहिँ छलफल गर्नुपर्छ भन्ने मेरो
धारणा हो. यहाँनिर म संशोधनकर्ता पनि भएको हिसाबले अलिकति संशोधनहरूलाई पनि बेस बनाएर हामीले छलफल गर्नुपर्छ. राख्नु कुन राख्ने कुन नराख्ने त हाम्रो कुरा भयो, तर संशोधन के केमा परेको छ त्यो पनि हामीले छलफल गर्नु आवश्यक छ. किन नत्र भने संशोधन हाल्ने अनि त्यत्तिकै संशोधनकर्तालाई बोलाएर ल्याएर त्यत्तिकै सम्बोधन गर्ने नगर्ने के भयो मेरो भन्ने पनि त थाहा हुनु पऱ्यो. त्यो भएको हुनाले यो एङ्गलबाट पनि हामी समितिले चाहिँ छलफल गर्नुपर्छ होला भन्ने मेरो एउटा अनुरोध हो. अर्को विषय कस्तो हो भने जस्तै अब यसमा मूल ऐनमा भएका विभिन्न केमा कति 25,000 तिन वर्षसम्म कैद 50,000 तिन महिनादेखि यति भन्ने सबै डिटेलमा छ, झसम्म छ. यसमा चाहिँ फेरि आएर कस्तो हो भने मेरो चाहिँ खासमा बिगोको यति हजार भन्दा पनि तोकिएको बिगोको डबल हुनुपर्छ भन्ने मेरो चाहिँ संशोधन हो. विशेष गरेर हामीले यति वर्षको यति यतिको यति भन्दा पनि बिगो कति तोकिन्छ जुन अनुसन्धानबाट खोलिन्छ त्यसको चाहिँ डबल हुनुपर्छ भनेर मेरो संशोधन हो. त्यो बारेमा के हो छलफल हुनुपर्छ भन्ने मेरो माग रहन्छ यो हाम्रो समितिमा. अनि अर्को विषय कस्तो हो भने जस्तै अब 10 करोडदेखि माथि अथवा सबैभन्दा धेरै उसले भ्रष्टाचार गरेछ भने उसलाई चाहिँ आजीवन कैद भन्ने मैले चाहिँ शब्द राखेको छु. अब त्यो कति गर्न सकिन्छ त्यो एउटा मैले आफूले राखेको आजीवन कैद भनेर राखेको छु. त्यो समय सान्दर्भिक हुन्छ हुँदैन त्यो पनि छलफल गरौँ. तर यहाँ कुरा आयो के हो भने जेलमा चाहिँ राष्ट्रलाई घाटा छ यस्तो यस्तो छ भन्ने कुराले हामीले ऐनलाई खोक्लो बनाउने कुरा पनि हुँदैन. अर्को कुरा चाहिँ के हो भने बनाउन त कारागारको महानिर्देशक आउनु भएको छ. हामीसँग 16,000 क्यापेसिटीको चाहिँ कारागार छ, 28,000 हामीसँग कैदी छन्. त्यसो हो भने खुल्ला कैदीको गर्ने कि नगर्ने त हामीले खुल्ला आकाशमा चाहिँ कामदारको गरौँ अथवा के गरौँ त्यो पनि त हामीले छलफल गर्न सक्छौँ नि त. तर अब सरकारलाई घाटा छ भनेर ऐन बनाउनेमा कन्जुस गर्नुहुन्न भनेर मेरो धारणा हो. त्यसैले चाहिँ हामीले यदि कारागार हाम्रो 16,000 क्यापेसिटीको छ, 28,000 हामीसँग कैदी छन् भने अन्य विकल्प के हुन्छ त त्यो बारेमा छलफल गरौँ न. हामी त ऐन बनाउँदैछौँ नि त. त्यसरी राष्ट्रलाई घाटा पनि नहुने अनि तर अब राष्ट्रलाई घाटा हुन्छ भनेर चाहिँ हामीले ऐन बनाउनु कन्जुसै गर्ने पक्षमा म छैन. त्यसैले चाहिँ हामीले गर्दा बरु कारागार यति नबनाउने भने यति वर्षसम्म लामो समयको हाम्रो कैदीहरूलाई चाहिँ अन्य कामहरू लगाउने कि अथवा के गर्न लाने हो देश विकासको कामहरूमा लाने कि यो बारेमा चाहिँ छलफल गरौँ भन्ने मेरो चाहिँ समग्रमा चाहिँ मेरो यो प्रस्ताव हो हाम्रो समितिमा. मेरो संशोधनको मकसद पनि यही हो, दुईवटा विषयमै हो. त्यसैले यही विषयहरू राख्दै यो संशोधनलाई पनि ध्यान दिउँ अनि धेरै सबैभन्दा धेरै भ्रष्टाचार गर्नेलाई चाहिँ अब सजाय कम गर्ने भन्दा पनि उसको चाहिँ बरु प्रकृतिलाई चाहिँ उसलाई काम लगाउने अन्य केही गर्न सकिन्छ कि यो बारेमा मेरो विशेष गरेर. तर ऐन राष्ट्रलाई घाटाको नाममा थोरै घटाउने कुरा चाहिँ त्यो हुन्न भन्ने मेरो चाहिँ ऊ हजुर हो. धन्यवाद. यति कन्सल्टेन्टहरूलाई काम दिन्छौँ र उसले दिएको रिपोर्टको आधारमा टेन्डर हुन्छ. टेन्डर भएर जाँदाखेरि त्यहाँ उसले भनेको कुराहरू भएन भनेर पनि ठेकेदारहरूले टाइममा कुरा गरेका छैन र कैयौँ प्रोजेक्टहरू असफल छ. होइन कयौँ प्रोजेक्टहरू असफल छन्. त्यहाँ उसले दिएको रिपोर्ट चाहिँ सोयल टेस्टको रिपोर्टमा चाहिँ माटे माटो छ भनेर भने हुन्छ. कतै कतै त्यो भनेको रिपोर्ट पुगेन. यसैका आधारमा अहिले कतिपय यस्ता व्यापक बिजनेस यो निर्माणका कार्यहरूमा ठुल्ठुला घोटालाहरू भएको घटनाहरू छन्. होइन त्यसो भएको हुनाले यो अलि यो कुराले अलिअलि बाँध्न चाहिँ बाँध्छ. सम्बन्धित व्यक्ति नै एउटा लेभलको कारवाहीमा पर्ने भइसकेपछि बाँध्छ नै. तर अब यो त्यस्तो खालको परामर्शदाता कन्सल्टिङ फर्म नै नपाउँदा हुन्छ. तपाईँले भन्नुहोस् न जस्तो त्यो हाम्रो अर्को ठाउँको चाहिँ यहाँको रिपोर्ट ल्याएर हाल्ने बाँकी म्यानिपुलेट गरेर त्यो हुन नदिनुको लागि गरियो काम हो देखिने भयो नि. त्यो दायरामा हुनु भयो, राख्ने.